साथीहरु, मलाई पछिल्लो दिनहरुमा एकदमै धेरै सोधिएको प्रश्न भनेको चाहिँ माउ सेयर बेचिसकेपछि डब्ल्युएसीसी कसरी राख्ने सर भन्नुभएको छ हैन। 100 राख्ने कि पर्चेस रेट राख्ने कि एडजस्टेड रेट राख्ने। एउटा एक्सपर्टलाई सोधो एउटा भन्छ, एउटा एक्सपर्टलाई सोधो एउटा भन्छ, क्लब हाउसमा सुनो एउटा कुरा सुनिन्छ, यता ब्रोकरलाई सोधो एउटा कुरा भन्छ। मेरो साइडबाट चाहिँ तपाईलाई म हैन यो एकदम क्लियर गराउने प्रयास गर्नेछु र केही कुरा कन्फ्युजन भए फेरि छलफलहरू गर्न सकिन्छ। पहिला सुरुमा म तपाईलाई हरेक कन्डिसनहरू दिन्छु। 3टा कन्डिसन तपाईले फेस गर्नुपर्ने हुन्छ। एउटा कन्डिसन भनेको बोनस कुर्नुहुन्छ र माउ सेयर बोनस दुवै एकैपटक बेच्नुहुन्छ। जस्तो मैले यहाँ एकदम यो जिरो फिगरमा ल्याएको छैन, एकदम अड फिगर ल्याएको छु। 269 किता एबीसी स्टकको 589.9 रुपियाँमा किनियो भने मतलब एकदम त्यो सजिलो पोइन्ट लिँदाखेरि अलिकति सर्लग म छिटो जान सक्छु। त्यही भएर मैले अड लट लिएको। तपाईले हातमा क्याल्कुलेटर अथवा चाहिँ त्यो के अरे कापीमा लेखेर तपाईले ट्राई गर्नु होला। एउटा कन्डिसन के 269 किता तपाईले एबीसी स्टकको 589.9 रुपियाँमा किन्नुभयो भने तपाईको लागत पर्छ 592.26 पैसा। यो तपाईको मोबाइलमा जुन एसएमएस आउँछ नि ब्रोकरबाट किनिसकेपछि हो, त्यसमा रहने पोइन्ट भनेको, त्यसमा रहने नम्बर भनेको चाहिँ 592.2 छ हो। अथवा चाहिँ यो तपाईले कसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। शेयर संसार लगायतका विभिन्न साइटहरुमा तपाईले नेट प्राइस क्याल्कुलेटरबाट तपाईले गर्न सक्नुहुन्छ। त्यो कुनै आइतबारको कुरा छैन, किनकि त्यसमा डीपी चार्ज अनि बोनस हैन के अरे यो ब्रोकर चार्ज जोडिएर 592 पर्छ के तपाईको लागत। अब मानौ अब 13.5% बोनस सेयर घोषणा भयो एबीसी कम्पनीको है। त्योबाट तपाईको कति भयो त 269 किताको 13.5 डिवाइड बाइ 100 36.31 हुन्छ। यो पछाडीको दशमलव पछाडीको तपाईको अहिले पोर्टफोलियोमा आउँदैन, त्यसलाई छोड्दिउँ। 36 किता तपाईले पाउँदै हुनुहुन्छ। अब 36 किता तपाईले 100 रुपैयाँमा किनेको मानिन्छ। यसमा पनि धेरैको एउटा कन्फ्युजन छ। यो त हामीले सित्तैमा पाएको भनेर होइन, हामीले सित्तैमा पाएको होइन। हाम्रो पैसाले कम्पनीले प्रॉफिट गर्यो, 100 रुपैयाँको दरले हामीलाई दियो। त्यो कम्पनीले हामीलाई 100 रुपैयाँ दियो, हामीले फेरि कम्पनीलाई 100 रुपैयाँ दिया हो के त्यो भएको हुनाले बोनस सेयर सित्तैमा पाएको कुरा यो गलत हो। हाम्रो 100 रुपैयाँ त्यसमा परेको छ है। त्यो भएको हुनाले अब 36 किताको डब्ल्युएसीसी भनेको 100। अब एभरेजमा चाहिँ तपाईको त्यो सिस्टममा 534.16 रुपैयाँ आउँछ है। यो चाहिँ तपाईको एभरेज गरेको हो उले, सिस्टमले नै गर्छ। यसमा तपाईले कुनै सिस्टममा चलाउनै पर्दैन, सिधै डब्ल्युएसीसी तपाईको 534 रुपैयाँ आउँछ। अब भएको जति सबै बेच्नुभयो 269 किता प्लस 36 किता 305 किता तपाईले बेच्नुभयो। कतिमा बेच्नुभयो मानौ एउटा कुनै फिगर राखे, 600 रुपैयाँको फिगर राखे। हुन त 700 मा बेच्न सक्नुहुन्छ, 800 मा बेच्न सक्नुहुन्छ। त्यही अनुसार तपाईले क्यापिटल गेन ट्याक्स तिर्नुहुन्छ हैन। तपाईको यो 305 किता तपाईले 600 मा बेच्दा तपाईले 1404 रुपैयाँ क्यापिटल गेन ट्याक्स तिर्न पर्ने रहेछ। यो मैले तपाईको शेयर संसारकै टुलबाट युज गरे है। यदि तपाईको नगरे पनि तपाईको यो भए जति सबै बेच्दा यो तपाईको ब्रोकरले लिन्छ है, अनि मात्रै बाँकी रहेको तपाईलाई पठाउँछ। यो तपाईलाई थाहा पनि हुँदैन। यहाँसम्म तपाई सबै क्लियर। यो प्रश्न सोधेको पनि होइन कसैले मलाई। अब कन्डिसन चाहिँ के भयो भन्दा हामी जस्तो 90% लगानीकर्ताहरू के गर्छौं भन्दा त्यो 36 किता चाहिँ हामी कुर्नै पर्यो बाध्यताले, 3 महिना नभए आउँदैन। अनि त्यो हामी 269 किता चाहिँ हामी राख्न मन लाग्दैन। प्राइस बढ्या बेला हुन्छ, कहिले कहिले पैसाले समस्या पर्या हुन्छ, अर्को चाहिँ बोनस खाइहाल्यो, अब यो किन राख्नु, त्यो किसिमले हामीले के गर्छौं भन्दा माउ सेयर मात्रै बेच्छौं। मैले यहाँ अहिले यो एकछिनमा ट्याली गर्नलाई मात्रै 600 राख्या हो, तर तपाईले जतिमा पनि बेच्न सक्नुहुन्छ त्यही बेचे अनुसार गर्ने हो। नियम मात्रै के गर्ने हो त्यसमा फोकस हुनु होला। 269 किता तपाईले बेच्नुभयो, बोनस सेयर बेच्नुभयो, 600 मा बेच्नुभयो। यसको डब्ल्युएसीसी कति राख्ने भन्दा 592.26 राख्ने हो, 2 राख्ने हो। किन हो भन्दा तपाईले किनेको 589 मा हो, त्यो किन्दाखेरिको डब्ल्युएसीसी नै तपाईले यो बेच्दा राख्ने हो।
यो 100 लाई पनि हिसाब गरेर यहाँ WACC राख्ने होइन है, यो राख्ने होइन। जतिमा तपाईँले किन्नुभयो त्यति हो, सिम्पल छ रुल है, यसमा कुनै जटिल रुल छैन। अब तपाईँको क्यापिटल गेन ट्याक्स 61.67 रुपियाँ आउँछ। सेयर संसारको टुल युज गर्नु होला अथवा म्यानुअल्ली त्यो डिपी चार्ज ब्रोकर कमिसन के राखेर हिसाब गर्नु। 61 रुपियाँ चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स आउँछ। यहाँ कति रुपियाँ नाफा गरे हो र हामीले चाहिँ 92.7 रुपियाँ बराबर नाफा गरे हो होइन, 269 कितामा। अब यो त बेच्नुभयो, पैसा पनि खातामा आयो, सक्यो। अब बोनस सेयर मात्रै बेच्दा चाहिँ के हुन्छ त, अब 2-3 महिनापछि बोनस सेयर आउँछ होइन, अबको 3 महिनापछि बोनस सेयर आयो खातामा। अब 36 किता बेच्नुभयो, 600 मै बेच्नुभयो, माथि पनि 600 मै बेचेको, माउ किता पनि 600 मै बेचेको, बोनस सेयर पनि 600 मै बेचेको। अब WACC गर्दा तपाईँको 100 चाहिँ तपाईँले रेट राख्ने हो, त्यस जुन सिस्टममै दिएको हुन्छ होइन, सिस्टममै दिएको हुन्छ यो 100 पनि तपाईँले 100 नै राख्ने हो। तपाईँले क्यापिटल गेन ट्याक्स 1340 रुपियाँ तिर्ने हो है, क्यापिटल गेन ट्याक्स तपाईँले 1340 मा तिर्ने हो है। यो पनि तपाईँले सेयर संसारको टुल युज गरेर हेर्न सक्नुहुन्छ। अहिले एकमुष्टमा म गरेर पनि देखाउँला, अथवा यो त ब्रोकरकै तपाईँको उसमा पनि देखिन्छ नि, तपाईँलाई 1340 कटाएर पैसा हालिदिने हो होइन भन्दा। अब छुट्टा छुट्टै बेच्दा तपाईँको क्यापिटल गेन ट्याक्स कति आयो, 1340 यो भयो बोनस सेयर मात्रै बेच्दाको, अनि 61 रुपियाँ चाहिँ यो माउ किताको गरी जम्मा 1401 रुपियाँ 95 पैसा आउँछ, जुन माथि 1404 आएको थियो बराबर हो। किन बराबर हो भन्दा यहाँ दुईटा ट्रान्जेक्सन भएर तपाईँको अलिकति लागत बढेको हुनाले तपाईँको यहाँ तपाईँको कम आएको हो। यहाँ त लागत बढ्छ नि त, यहाँ त लागत बढ्छ नि त होइन, दुईटा ट्रान्जेक्सन गर्दा ब्रोकर कमिसन त पर्सेन्टेजको हिसाबले एउटै होला, डिपी चार्ज छुट्टा छुट्टै लाग्छ होइन। एउटै ट्रान्जेक्सन भएको भए एउटा मात्रै लाग्थ्यो, दुईटा ट्रान्जेक्सन भएको हुनाले लागत अलिकति बढी लाग्यो र त्यो चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स अलिकति कम आयो। ल न त यो 1404 भन्नु र यो 1401 भन्नु बराबर हो भनेपछि तपाईँले यही गर्ने हो होइन। अब यहाँ धेरैले चाहिँ के चाहिँ अहिले चर्चा परिचर्चा गरेका छन् भन्दा यसमा चाहिँ तपाईँको यो 100 राख्ने होइन, यसमा पनि हामीले 534 नै राख्ने हो भनेर हल्ला गरेका छन्। 534 गर्दा यसो गर्दाखेरि तपाईँको यो त धेरै तल झर्छ होइन। तर यहाँ 534 राख्ने हो भने यहाँ पनि त तपाईँले WACC गर्दा 534 नै राख्नु पर्यो नि त। यहाँ चाहिँ 592 राख्ने अनि यहाँ चाहिँ 534 राख्न पाइन्छ। यहाँ 534 राख्नुभयो भने चाहिँ फेरि कुरा एउटै हो होइन। तर तपाईँले 589 मा किनेको स्टक 534 किन राख्नुहुन्छ, यो राख्नुभयो भने पनि बराबर हो हिसाब किताब। भोलि दुनियाँ ठाउँमा जवाफ दिएर चाहिँ आन्तरिक राजस्व कार्यालयमा जवाफ दिने, ब्रोकर कहाँ जवाफ दिने, सेवन कहाँ जवाफ दिनुभन्दा, रेफरेन्स नम्बर खोज्दै हिँड्नुभन्दा आफूले जहाँ जतिमा किन्नु भएको छ त्यति हालिदिनुहोस्, तपाईँलाई केही पनि घाटा पर्दैन। र मान्छेहरूले यो घाटा हुन्छ हामीले ट्याक्स बढी तिर्नुपर्छ भनेको कुरा गलत हो होइन। ट्याक्स हामीले बराबरै तिर्ने हो होइन। तर चाहिँ यहाँ के भन्छन् भन्दा यो 269 किता मात्रै बेच्दा पनि यो बोनस सही आएको सम्झेर चाहिँ तपाईँले 534 राख्नुहोस् भन्छन् क्या। कुरा त एउटै हो। सिम्पल कुरालाई कम्प्लेक्स बनाउनु भन्दा सिम्पल कुरालाई सिम्पलै छोड्दिए क्लियर हुन्छ के है। मेरो तर्फबाट क्लियरिटी यही हो, मैले उदाहरणसहित भने है। ल अब बाँकी कुरा चाहिँ तपाईँले अरू टुलहरू पनि पाइन्छ हेर्नु होला होइन। मैले जुन डाटाहरू दिएँ नि तपाईँहरूलाई त्यसको शुद्धता एकचोटि म तपाईँहरूलाई देखाउन चाहन्छु। मैले पहिला के भने 269 किता पर्चेस कतिमा गरेँ, 589.9 मा गरेँ होइन। यो बराबर तपाईँको कस्ट प्राइस कति पर्यो, 592.26 पर्यो एउटा किताको हो। यसरी क्याल्कुलेट गर्ने मैले जुन यो 592.26 छ यहाँ भनेको। अब बोनस घोषणा गर्दा त WACC 100 नै हुने भइहाल्यो। अब एभरेज WACC 534 कसरी आउँछ सेयर संसारबाट म यहाँ तपाईँहरूलाई गरेर देखाउँछु। यसको लागि चाहिँ यो टुल्समा गएर वेटेड एभरेज प्राइस क्याल्कुलेटर भन्ने हुन्छ। तपाईँले यो सूत्रहरू राखेर म्यानुअली पनि गर्न सक्नुहुन्छ, त्यसमा कुनै प्रब्लम छैन।
फेस भ्यालु कति 100, सेकेन्डरीमा पहिला सुरुमा 269 मा किनियो, के अरे 269 क्वान्टिटी 589.9 मा किनियो, एड गर्नु पर्यो। अब बोनस पाइयो, बोनस कति भयो 36 किता पाइयो, त्यो म्यानुअली राख्नुपर्छ। 100 रुपियाँ यहाँ डिफल्ट दियो, क्याल्कुलेट गर्ने 534 रुपियाँ 16 पैसा यो भयो हैन। यहाँसम्म सक्यो। अब तपाईको यो क्यापिटल गेन ट्याक्स 1404 भनेपछि सबै होल टोटल किता बेचेको अवस्थामा के भयो त, फेरि नेट प्राइसमा जानु हैन। फेरि नेट प्राइसमा गएर तपाईले सेल गर्नुभयो, कति भन्दा 269 प्लस तपाईको 36 किता, 269 माउ किता प्लस 36 गर्दा 305 भयो। 305 किता यहाँ राख्नु, बेच्नुभयो। पर्चेस 534 रुपियाँ कति पैसा रे एभरेजमा, ओके 534 रुपियाँ 16 पैसामा बेच्नुभयो हैन। 16 पैसामा बेच्नुभयो। सेलिङ प्राइस चाहिँ सरी यो पर्चेस गर्नुभयो है, सरी डब्ल्युसीसी गर्नुभयो, 600 मा बेच्नुभयो भनेर मैले उदाहरण दिएको थिएँ। अब होल्डिङ कम भएपछि 7.5% लाग्छ। 1404 रुपियाँ 33 पैसा तपाईको क्यापिटल गेन ट्याक्स लाग्छ है। यो ब्रोकरको उसमा पनि देखिन्छ, सेयर संसार छैन भन्दैमा त्यो हामीले गर्न नसक्ने होइन, म्यानुअली पनि हिसाब गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईले क्लियर हुनुभयो हैन, मैले बुझाउने कुरा बुझाइसकेँ। अब 269 किता बेच्नुभयो 600 मा, त्यसको चाहिँ डब्ल्युएससी 534 राख्ने होइन कि, त्यो बोनस सेयर तपाईको खातामा आइपुगेकै छैन। तपाईले 592 मा किन्नु भएको हो भनेपछि 92.26 नै राख्ने हो, 26 नै राख्ने हो है, यही राख्ने हो। अब यसको क्यापिटल गेन ट्याक्स कति आयो 61 रुपियाँ आयो, त्यो पनि तपाईले चेक गर्न सक्नुहुन्छ हैन। 592.26 सरी 269 किता किन्नुभयो, 592.26 600 मा बेच्नुभयो, 7.5% गर्नुभयो भनेपछि क्यापिटल गेन ट्याक्स 61.67 आयो हो माउ बेच्दाखेरि। त्यस्तै अब तपाईको यो अब 3 महिनापछि त बोनस सेयर आयो, त्यसलाई चाहिँ तपाईले 600 मै बेच्नुभयो 100 को रेटले हैन। अब यही त हो कन्डिसन। 36 किता बेच्नुभयो, पर्चेस गर्नुभयो, 100 मा किन्नुभयो, 600 मा बेच्नुभयो, अब कति आयो त 1340 रुपियाँ आयो तपाईको, 1340.28 आयो। गर्दा एकैपटक बेच्दा पनि उही क्यापिटल गेन ट्याक्स हो, अनि बोनस सेयरमा 100 राखेर तपाईको बेच्दा पनि उही क्यापिटल गेन ट्याक्स हो। ल अब मैले चाहिँ आफ्नो तर्फबाट क्लियरै छु हैन। अब यहाँहरुलाई थप कुनै इस्यु आयो भने मलाई कमेन्ट बक्समा लेख्नु होला। यो भिडियोले तपाईको क्लियरिटी कतिको बढायो मलाई कमेन्टमा लेख्न नभुल्नु होला। आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।